चर्चित अभिनेता पल शाह र चर्चित अभिनेत्री पूजा शर्मा बीचको विवादले एकदमै चुच्रो लिइरहेको छ। धेरैजना पल शाह र पूजा शर्माका फ्यानहरूले कमेन्टमा गालीको वर्षा दिइरहेका छन्। कतिले पललाई गाली गरिरहेका छन् भनेदेखि कतिले पूजा शर्माको आलोचना गरिरहेका छन्। पक्कै पनि त्यहाँबाट बुझ्न सकिन्छ पललाई गाली गर्नेहरू पूजाका फ्यानहरू हुन् भने पूजालाई गाली गर्नेहरू पलका फ्यान हुन्। त्यस कारणले पनि उनीहरू एक आपसमा द्वन्द गरिरहेका छन्। तपाईँलाई युट्युबका कमेन्टहरूमा गएर हेर्नुभयो भने एक फ्यानले अर्को फ्यानलाई गारिरहेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। तर वास्तवमा उनीहरू बिचको विवाद के हो भन्ने कुरा धेरैजनालाई थाहा नहुन सक्छ। पल शाह र पूजा शर्मा बिचको विवाद यति थियो भन्ने कुरा तपाईँलाई म भन्दिन गइरहेको छु। वास्तवमै उनीहरू बिच त्यस्तो कुनै पनि किसिमको विवाद भएको थिएन भनेर यति बेला हल्ला आइरहेको छ। तपाईँले बजारको समाचारहरू यसो बुझ्नुभयो, यसो साथीभाइहरूसँग, यस फिल्डका व्यक्तिहरूसँग गएर बुझ्नुभयो भने उनीहरू बिचमा त्यस्तो गहिरो कुनै पनि किसिमको दुश्मनी नरहेको कुरा हामीहरूले भेट्टाउन सक्छौँ। तर पनि उनीहरू अवार्ड समारोह कार्यक्रममा किन त्यस्तो खालको चाहिँ विवादित प्रस्तुति दिए, उनीहरू किन बोलेनन् भन्ने कुरा सबैको बिचमा शङ्काको विषय बन्न सक्दछ। तर के हो भनेदेखि वास्तविकता पल शाह जेलमा छँदाखेरि पूजालाई निकै सपोर्ट गरेकी थिइन्। तर पल शाह बाहिर आइसकेपछि पूजालाई एकल फोन पनि नगरेको, भेट्न पनि नगएको, उनीसँग चाहिँ कुरा पनि नगरेको भन्ने पूजाको मनमा एकदम दुःख लागेको कुराले गर्दा नै उनले पललाई भाव नदिएको जस्तो आएको छ भन्ने हल्ला चाहिँ यति बेला बजारमा आइरहेको छ। केही सञ्चार माध्यमहरूमा यस्ता किसिमका रिपोर्टहरू बजिरहेका छन्। त्यसबाट के बुझ्न सकिन्छ भनेदेखि पल शाहले आफूले उति बेला गरेको त्यत्रो योगदान, पलको लागि दिएको त्यत्रो आवाजलाई व्यवस्था गरेर पलले एकपल्ट जेलबाट निस्किसकेपछि कम्तीमा एकपल्ट उनलाई भेट्नुपर्ने हो भन्ने उनको मनले चाहेको हुनसक्छ। तर पलले उनलाई एकपल्ट पनि भेट नगरेको कारणले गर्दा पूजा रिसाएको हो रे भन्ने बजारमा हल्ला चलेको छ। हुन पनि हो, बिचरा पल शाह निस्किने बित्तिकै यति व्यस्त छन् कि उनलाई अरू कसैसँग भेटघाट गर्ने समय पनि त हुनु पऱ्यो। समय हुँदा भेट्लान् नि त, सँगै म्युजिक भिडियो पनि खेलान्। तर अहिलेको समयमा उनी निकै